बाबुआमाले त जन्म दिए तर यो जन्माउने कुरालाई सम्झाउने अर्का बाबुआमा छन्। तत्परत मेरो साथीहरूपट्टि म एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु। जन्मिने बित्तिकै त बच्चा त रुन्छ नि त, त्यही भएर त हामी रुन्छौँ। बाबु यो जति टोलाको भए पनि तिन यति माया चाहिँ टोलाको छ यो माग्ने बुढाको गिफ्ट हो, गिफ्ट आफै खोल्छ माग्ने बुढाको घरबाट कमाउनु जस्तो। बोलिसकेपछि पत्रकार साथीहरूले आज थप प्रश्न छैन होला भाइ दिनु त भाइ पैसा सुरुमै दक्षिणा देख्नलाई धेरै धेरै दक्षिणा छ तर नदिने व्यक्तिहरूसँगै सम्झिनु भयो मेरो दर्शक मेरो मिडियाको साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र सबभन्दा ठुलो कुरा त जीवनमा जन्मिने बित्तिकै त बच्चा त रुन्छ नि त, त्यही भएर त हामी रुन्छौँ अनि त्यसपछि हाँस्छ, त्यही भएर त हामी हाँस्छौँ। यस्तै रहेछ जिन्दगीको उतार चढाव खेपिरहनुपर्छ। तर एउटा कलाकारलाई जसरी तालीको वा वा चाहिन्छ त्यसरी नै गालीको पनि गडबडाट चाहिँदैछ, त्यही भएर मान्छे परिपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। र सबै साथीहरूले मेरो जहिले पनि मलाई एउटा उभाउनको लागि मलाई एउटा हेली गराउनको लागि तत्परत मेरो साथीहरूपट्टि म एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु। स्पेसली दिपकजी, मान्ने बुढा, किरण दाई, दमन लगायत सम्पूर्ण। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ रेडियो अडियो बाबुआमाले त जन्म दिए तर यो जन्माउने कुरालाई सम्झाउने अर्का बाबुआमा छन् दिपेन्द्र खनिया र शिखा शर्मा। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु किनभने बर्थडे कहिलेकाहीँ बिर्सिन्छ कहिलेकाहीँ के हुन्छ तर मिडियाको साथीहरूसँगलाई समय लिएर हामीलाई बोलाएर यस्तो स्वस्थ शान्ति गराएर अष्ट चिरञ्जीवीको मन्त्र उच्चारण गरेर आजसम्मको जिन्दगीको आजसम्मको भुल छु मन्त्रद्वारा राम्रो होस् तेरो चिरायु होस् तेरो आयु लामो होस् दीर्घायु होस् भन्नको लागि समय खर्चिदिएर गुरुहरूलाई बोलाइदिनु हुन्छ अनि गुरुहरूले हामीलाई त्यस्तो मन्त्र दिँदाखेरि एक वर्ष अझै अब म ऊर्जाशील भएर बाँच्छु है। म त्यसको बारेमा थोरै किन बोल्न चाहन्छु भने अरूको सानो दुःखमा पनि रोइहाल्ने कसैको बारेमा एकदमै नराम्रो सोच राख्ने नराख्ने मनको एकदमै धेरै सफा कसैलाई केही पऱ्यो भने यसलाई निकाल निकाल काहीँ बाढी पनि त्यति भक्त त्यो तिन चार लाख रुपियाँ दिउँ त्यहाँ आफूसँग खुसी छैन आफ्नो आर्थिक हैसियत के छ त्यो सबैको बारेमा राम्रो सोच्ने कसैलाई पनि नराम्रो भन्ने नभन्ने एकदम त्यस्तो मन भएको मान्छेलाई मैले त्यो घटनाको कमसेकम एक महिना अत्यन्त कमजोर अत्यन्त दुर्बल अनि त्यो त्यो घटनाले उनलाई मलाई लाग्छ भित्रैदेखि एकदमै हल्लाएर त्यो अशोचनीय अकल्पनीय घटनाले लगभग लगभग उनी आफ्नो एक किसिमको जुन कलायात्राप्रतिको जुन समर्पण थियो जुन त्याग थियो त्यो सब चिजलाई बिर्सेर उनी लगभग लगभग भत्किने अवस्थामा आफूलाई पुर्याएको थियो त्यो घटना त्यो म अहिले पनि सम्झिने उसले गर्न चाहन्छु। कहिलेकाहीँ हामीले सोचेभन्दा विपरीत घटनाहरू हुन्छ किनकि हामी मान्छे हो कहिलेकाहीँ हामीले बोलेका कुरा अब यति धेरै मिडियाहरू छ यति धेरै छ त्यसपछि उनले अहिलेसम्म मैले कसैलाई पनि अपमान गरेको थाहा छैन जानेर त यस्तो बरु म अलिक छुद्र छु म अलिकता बरु त्यस्तो खालको टिप्पणीहरू गर्छु म अलिकता कडा टिप्पणीहरू गर्छु म पहिलेदेखि नै स्वभावले अलिकति छुच्छु छु तर उनीमा त्यो ठ्याक्कै थिएन तर घटना यस्तो भइदियो कि त्यो सायद मलाई भएको भए समहाउ आधा जति ठिकै हुन्थ्यो होला तर उनीलाई ठ्याक्कै नभएको मान्छे मैले त्यो बेलामा म यहाँ यो सब किन भनिरहेको छु भने सफलता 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 सँगसँगै त्यो घटनाक्रममा आइसकेपछि मैले दिपाश्री भन्ने मान्छेमा देखेको परिवर्तन मैले
यहाँनिर कसलाई थ्याङ्क यू भन्नुपर्छ भने यो कमजोर भइरहेकोमा मेरो साथीहरू, मेरो विशेष गरेर मेरो टिमका साथीहरू, जसले दिपाजी हामी छौँ, दिपाजी हामी छौँ, र तपाईँ आजको यो जुन यो बर्थडे यति यसरी हर्षोल्लासमय रूपमा यसरी सायद मनाउन नसक्थ्यौँ होला, त्यो टिमको लागि यति महत्त्वपूर्ण किनभने त्यो सामान्य रूपमा हुँदा नि असामान्य भइसकेको थियो त्यो अवस्थामा थ्याङ्क यू थ्याङ्क्स फर कमिङ र त्यो यो एक बर्थडेदेखि अर्को बर्थडेसम्मको उनको जीवनमा भएको कुरा र त्यसमा हाम्रा सम्पूर्ण टिमका साथीहरू अलि यहाँ किरणलाई पनि यहाँ हुनुहुन्छ, माइली बुढा भाइ लगायत हाम्रा अरू सबै अब यहाँ हामीसँग आबद्ध जो जो सबै हाम्रो टिमको सब साथीहरू मनाएर सबै साथीहरू हामी एक ठाउँमा उभियौँ र पछि बिस्तारै बिस्तारै दिपाजीले आफूलाई त्यहाँ फेरि उभिनु भयो र बेला बेलामा पनि हामी चर्चा गर्छौँ त्यो विषयमा। यो आजको दिन मैले यो कुरा नगर्दा पनि हुन्थ्यो होला सायद, तर गर्न किन जरुरी छ भने म त के विश्वास गर्छु भने संसारमा जुनसुकै अवस्थामा पनि जतिसुकै सफल मान्छेलाई पनि हामीले सोच्यो भन्दा फरकका घटनाहरू आउँछ, तर त्यसले त्यो मानिसलाई झन् बलियो बनाउँछ, झन् दृढ निश्चय बनाउँछ। त्यो बेलदेखिको दिपाजीलाई, पहिलाको दिपाजी र अहिलेको दिपाजीलाई मैले झन् धेरै फरक पाएको छु, एकदमै अब अझै म केही गर्छु, अझै म आफूलाई प्रमाणित गर्छु, अझै अगाडि बढ्छु भन्ने जुन सङ्कल्प को अवस्थामा देखेको छु एकदमै खुसी लाग्छ। र म मेरो टिमको अरू साथीहरू, म त साथीको रूपमा छँदैछु, अरू साथीहरू पनि यसरी हामीले एक्लै अर्कालाई पढ्दाखेरि एक्लै अर्कालाई यसरी बुस्ट गरेर जानुपर्छ भनेर जुन खालको साथीहरूले सहयोग गर्नुभयो, मानसिक रूपमा सहयोग गर्नुभयो, कमजोर भएको बेलामा हामी सँगसँगै उभिनु भयो, यस्ता कुराले गर्दाखेरि नै आज हामी म अथवा त भन्दा हामी भएका छौँ। र यसको लागि चाहिँ म मेरो सबै टिमको साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर दिपाजीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। जस्ता जस्ता जीवनमा घटनाहरू घट्दै गए त्यो सँगसँगै तिमी आफूलाई आफू परिष्कृत गर्दै लग्यौ, एउटा नायिकाको रूपमा करियर सुरु गरेका थियौ, हास्य कलाकारलाई अब के हिरोइन भइसके मान्छे के हँसाउने त्यो जोकरको काम गरे भनेर पनि भने, तर तिमी अहिले त्यही जोकरको भूमिकामा भएको कारणले गर्दा आज पनि उनी सँगसँगै करियर सुरु गरेका नायिकाहरू कहाँ होला, तर उनी आज पनि एकदमै टक अफ द टाउन छन् र चलचित्र क्षेत्रमा एक पछि अर्को हिट फिल्म दिइरहेछन् प्राय। म त के भन्छु, कुनै पनि काम अप्ठ्यारो काम छ भने दिपालाई सुम्पिदियो भने त्यो काम उसले फत्ते गरेरै छोड्छ। म प्राय स्क्रिप्ट लेखेर छोड्दै हिँड्छु म, तर त्यो स्क्रिप्टमा चाहिने सामग्रीहरू यताउता मिलाउनेदेखि लिएर सबै कुराहरूमा उनी पोख्त छिन्, सबै ग्रुपलाई अनुशासनमा राख्ने, कसलाई है फर्काउने, गाली गर्ने, मुख अलि छुच्छु छ भने मैले भने उनको एउटै समस्या भनेको जिब्रो र मनको कम्बिनेसन चाहिँ ठ्याकै छैन। जिब्रो मुख एकदमै तितो, जिब्रो तितो तर मन चाहिँ लाल मन जस्तो, त्यस कारण यो दुइटाको तारतम्यता चाहिँ छैन, सकेसम्म यो तारतम्यता मिल्दै जाओस् यही भन्न चाहन्छु। भ्लादिमिर पुटिन, नरेन्द्र मोदी छन् आजको दिनमा यी कसैको बारेमा पनि हामी कुराकानी गर्ने छैनौँ। धेरै साथीहरूले चाहिँ रेडियो अडियोलाई यो ठाउँमा आइपुग्नको लागि योगदान गर्नुभएको छ। हजुर, एकदम हामी सबैको लागि गौरवको विषय हो। माइक म उहाँको जाकी गरे पहिलो पटक आएको छु, पहिलो पटक रिफरे आउनु भएको छ, अर्को वर्ष चाहिँ कन्यादान गर्ने ऋषि दाइले रहर छ, ऋषि दाइलाई जेठी सासूको कन्यादान गर्ने रहर। क्षेत्रमा हामी सबैले होइन,
नेपालको 3 करोड जनताले अत्यन्त मन पराएको कलाकार दिपाशिष निरौलाको आज जन्मदिनको दिन हामी सबैले दिपाजीलाई सुस्वास्थ्य दीर्घायुको सफलताको शुभकामना गरौँ। दिपाजी तपाईँ हामी सबैको मात्र होइन, यो संसारले नेपालीहरूले जहाँ छन् जहिले पनि तपाईँलाई अत्यन्त सम्मान गर्छन्। त्यसैले तपाईँको ह्याप्पी बर्थडे दिनमा आइपुगेको छु, तपाईँलाई सफलताको शुभकामना दिन, तपाईँको यात्रालाई सहयोग गर्न र तपाईँले जुन किसिमको नाम कमाउनु भएको छ, जुन किसिमको काम गर्नु भएको छ नेपाली चलचित्र क्षेत्रमा, हास्यरङ्ग क्षेत्रमा, यो हामी सबैको लागि उदाहरणले अनुकरणीय र हामीले आत्मसात नगरिकन सुखै छैन, सुखै छैन। किनभने यो पुस्ताले तपाईँलाई अत्यन्त सम्मान गरेको थियो। टिम तपाईँको टिम छ, किरण दाई अहिले रिपोर्टर सरमा उहाँले धेरै राम्रो कुरा गर्नुभयो र उहाँले गरेको कुराहरूलाई आज म त के भन्नु त्यसको प्रशंसा गर्ने शब्दै छैन। किरण दाई म सक्नु विशेष गरी यो गाई जात्रा पर्व चाहिँ मृत्यु भएका विभिन्न व्यक्तिहरूको पनि सम्झना गरिने भएको कारणले गर्दा म चाहिँ हाम्रो हाँस्य व्यङ्ग्य कलाकार शम्भु थापा बखते उहाँ हालसालै बित्नु भएको छ, उहाँको लागि चाहिँ म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु सुरुमा। र त्यसै गरी रेडियो अडियोको 14 वार्षिक उत्सवको उपलक्ष्यमा रेडियो अडियोका मूल भट्ट लगायत सम्पूर्ण रेडियो अडियोका हामीलाई हाम्रो आफ्नै हो हामीलाई नै बधाई दिनु त हो नि है, हामी सबैलाई हामीलाई बधाई पनि छ। विशेष गरी हास्य कलाकारहरूको र रेडियोको एउटा अचम्मको सम्बन्ध छ। मैले अहिले यसो सम्झिँदाखेरि हाम्रो रेडियोमा काम नगरेका चाहिँ कोही पनि हास्य कलाकार नहुँदा रहेछ। एउटा चाहिँ रेडियोमा काम नगरेका र अर्को गीत नगाएका हास्य कलाकार पनि कमै पाइरहेछन् है, एउटा मात्रै होला दिवक दाई होला सायद, गीत नगाउने हास्य कलाकार दिवक दाई मात्रै होला। त्यो व्रत तोडिदिने हाल अनि निर्मल दाई पनि गाउनु भएको छैन होला, फेरि मेरो नाम लिएर हुन्छ निर्मल होला दाइले पनि गाउनु भएको छैन। र दिपा दिदीलाई धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु। एकदम अहिले कहिले भर्खरै भन्नुभयो, धेरैजनाले भनेपछि कसले भने भनिहाल्नु भएको छ, हाम्रो पछिल्ला चलचित्रहरू सफल हुनुमा हामी सबैको आफ्नो थोर थोरै योगदान छ, त्यसमध्ये दिपा दिदीको सबैभन्दा राम्रो योगदान छ। उहाँले यसको डाइरेक्सन पछि र टिमको एउटा चाहिँ क्याप्टेनको हिसाबले उहाँले टिमलाई अगाडि बढाउनु भएको छ, त्यसको लागि पनि दिदीलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। ऋषि धवला सर जो यहाँ उपस्थित भइदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँले जे कुरा अघि भन्नुभयो त्यो चिज काम गर्न चाहिँ गाह्रो छ, भन्नलाई खण्डन गर्नलाई गाली गर्नलाई एउटा चिज जे भनिदिए पनि भयो, तर कामै गरेर देखाउनलाई चाहिँ साँच्चीकै फलामको सिउरा चपाउनुभन्दा गाह्रो छ। त्यो कुरा उहाँले पनि भनिसक्नु भएको छ, त्यो कुरा हामी सबैले